साथीहरूलाई नमस्कार। आज चाहिँ म यहाँहरूलाई समक्ष चाहिँ यो बाख्रा पालन परियोजना यसको आय व्यय पनि लिएर आएको छु। यसमा दुईटा स्किम म यहाँहरूलाई देखाउनेवाला छु। एउटा चाहिँ अलि लगानी धेरै भएको र अलिकति यो पूर्ण रूपमा भनौँ न घाँसमा पूर्ण रूपमा आधारित त दुईटी परियोजना मैले ल्याएको परियोजना मध्ये दुईटी परियोजना त पूर्ण रूपमा घाँसमा आधारित त होइन, तर एउटा चाहिँ अलिकति सस्तो तरिकाले पाल्ने, अलि इफिसियन्ट म्यानेजमेन्टमा पाल्ने, अलि पुँजीगत लगानी कम गर्ने के धेरै नै कम गरेर पाल्ने मोडल छ भने अर्को चाहिँ लगानीमा अलिकति कम्प्रोमाइज नगरिएको त्यस्तो खालको मोडल छ। यसबाट के कम्पेरिजन यहाँले गर्न सक्नुहुन्छ भने लगानी धेरै भयो भने चाहिँ कस्तो प्रतिकूल प्रभाव पर्दो रहेछ त मुनाफामा, नेट प्रफिटमा यसको कस्तो इफेक्ट पर्दो रहेछ त भन्ने कुरा चाहिँ यहाँले चाहिँ कम्पेयर गर्नु होला। दुईटा परियोजना 50% को चाहिँ नि माउ पनि 50% को, बोका पनि 50% को हैन, मार्केटमा 50% को बोयर पठाउने, 50% बोयर 50% चाहिँ लोकल यसरी पठाउने परियोजना हो दुईवटै। तर एउटामा चाहिँ के छ, लगानी बढी पर्न गएको छ पुँजीगत लगानी, एउटामा चाहिँ पुँजीगत लगानी कम पर्न गएको छ र ब्याज दरको कुरा पनि एउटामा अलि बढी ब्याज दर छ भने एउटामा चाहिँ कृषि दरको जुन सहुलियत कर्जा छ नि कृषिमा दिइने त्यो चाहिँ प्राप्त भयो भने कस्तो हुँदो रहेछ र लगानी पनि कम भयो र त्यस्तो ब्याज दर पनि सस्तो भयो भने कस्तो फरक पर्दो रहेछ रिटर्नमा, र तपाईँको चाहिँ नि लगानी बढी हुन गयो भने कस्तो फरक पर्दो रहेछ त हैन। सेम हो 50% कै बोयर चाहिँ मार्केटमा पठाउने हो, त्यस्तो खालको प्रोजेक्ट हो भने कस्तो फरक पर्दो रहेछ त भने यहाँहरूलाई म देखाउन गइरहेको छु। सुरु गरौँ उच्च लगानीवाला परियोजनाबाट है। अब यसमा के छ भन्नुहुन्छ भने पहिला त हामी यो पुँजीगत लगानीमै जाउँ हैन। पुँजीगत लगानीमा चाहिँ तपाईँको स्थिर लगानी अथवा पुँजीगत लगानी जसलाई चाहिँ हामीले वान टाइम इन्भेस्ट गरेपछि केही वर्ष चल्छ भने त्यसलाई चाहिँ हामी लगानी के अरे पुँजीगत लगानी भनेर भन्छौँ। अनि त्यो पुँजीगत लगानी गरिसकेपछि हाम्रो रिटर्न नआइन्जेलसम्म केही समय चल्नको लागि आवश्यक पर्ने पैसा चाहिँ वर्किङ क्यापिटल अर्थात् चालु पुँजी हो हैन। हामी चाहिँ पुँजी भनेको लगानी भनेको एउटै भयो हैन, तपाईँको खर्च भनेको चाहिँ फरक हो, पुँजी भनेको फरक हो, यो कुरा हामी क्लियर हुनुपर्छ। र म चाहिँ अहिले स्थिर पुँजीको बारेमा कुरा गर्न गइरहेको छु। यहाँ के छ भने 50% को चाहिँ बोयर बाख्रा मार्केटमा पठाउने प्लान अनुसार यो परियोजना बनाइएको छ है। त्यसमा के छ भन्नुहुन्छ भने हेर्नुहोस् त 50% बोयर तथा 50% स्थानीयको क्रस बाख्राको खरिद मूल्य ढुवानी सहित भनेको 50% बोयर माउ हैन। 50% बोयर माउ कतिवटा त 50 वटै हामीले किन्न पर्यो है। 50 वटा चाहिँ 50% को चाहिँ बोयर माउहरू हामीले किन्दाखेरि तपाईँको चाहिँ माउ अथवा पठिङ्ग्रीहरू भनौँ न, जो चाहिँ अब बाली जान योग्य छ त्यो खालको चाहिँ नि हामीले चाहिँ सकभर पहिलो भेदको है किन्यो, पहिलो अथवा दोस्रो भेदको किन्यौँ भने हाम्रो 20,000 रुपियाँमा चाहिँ हामीले पाउँछौँ हैन। आसपास 20,000 आसपासमा पाइन्छ अहिले धेरै ठाउँहरूमा तपाईँको चाहिँ नि अब सबै ठाउँमा त 20,000 मै पाउनुहुन्छ भन्न म सक्दिनँ, तर धेरै जसो ठाउँहरूमा पाइन्छ। आफ्नो ठाउँमा पाइँदैन भने अलिकति बढाएर राख्न सक्नुहुन्छ, यो ठुलो कुरो भएन। 10 लाख रुपियाँ यसको लागि चाहियो है। एकैचोटि यो बथानमा थोरै किनेर बढाउँछु भनेर होइन कि, एकैचोटि जिरो लेभलबाट 50 वटै माउ किन्ने, दुईटा बोका किन्ने अनि सबै कुरा जिरो लेभलबाट कामदार बस्ने, घर सहर सबै बनाउने भनेको अलिकति इन्भेस्टमेन्ट सुरुमा बढी गर्न सक्ने साथीहरूको हकमा यो परियोजनाको कस्तो हुँदो रहेछ त आय व्यय रिटर्न हेरौँ है त। अनि बोयर बोका पनि 85% को उहाँले चाहिँ दुईटा राम्रो खालको बोयर बोका किन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि 50,000 रुपियाँ पर्न जान्छ है तपाईँहरूले चाहिँ यसरी किन्दाखेरि। अनि त्यसपछि अब यहाँ 75% को बोका पनि किनिएन, 100% को बोका पनि किनिएन। हेर्नुहोस् है, तपाईँको चाहिँ नि 85% को चाहिँ नि माउ किनियो अनि नाता नपर्ने गरेर 85% को दुईटा बोका पनि किनियो है। 25 बाख्रा बराबर एउटा बोका। अब यसरी चाहिँ 50,000 यसलाई पर्यो। र अब खोर बनाउँदाखेरिको तपाईँले चाहिँ 7 मिटर चौडा र 35 मिटर लम्बाइ भएको 245 वर्ग मिटरको चाहिँ खोरमा तपाईँले मिडियम क्वालिटीको काठ प्रयोग गरेर है, त्यहाँ साल प्रयोग गरेर पनि बन्दैन यतिमा के अरे तपाईँको चाहिँ खोर पनि सकभर अब तपाईँको चाहिँ नि यहाँ अलि हाई बजेटको परियोजना भए पनि तपाईँको चाहिँ यहाँ 16 लाख रुपियाँ खोरलाई छुट्याएको छ, 15,92,000 रुपियाँ होइन। यो कस्तो हो भने तपाईँको किसानहरूले चाहिँ यो खालको खोर बनाउँदाखेरि लागेको खर्चको एभरेज ठाउँ ठाउँमा साथीहरूसँग चाहिँ यस्तो खोर यो लम्बाइ चौडाइको कति खर्च लाग्यो तपाईँको भनेर सोद्धाखेरि आएको एभरेज हो, कुनै इन्जिनियर गरेको इस्टिमेट होइन यो। तपाईँको चाहिँ यो रियल उसमा चाहिँ तपाईँको चाहिँ किसानहरूले भएको खर्च मेरो खोर यति लाग्यो भनेर उहाँले भनिसकेपछि अनि गरेको इस्टिमेट हो, एभरेज निकालेको साथीहरूको त्यो चाहिँ तपाईँको 15,92,000 छ। यो 245 वर्ग मिटरको खोर बनाउँदाखेरि है 65 रुपियाँ 1 वर्ग मिटरमा खर्च हुने देखिया छ र तपाईँको चाहिँ यति पैसा पर्यो। अनि त्यो बाख्रा खेल्ने ठाउँ अगाडि चाहिँ आँगन के त्यो यार्ड हैन,
त्यो चाहिँ एकदम बनाउनु होला है। त्यो बाख्रालाई घाममा देखाउन, घाममा निकाल्न एकदमै जरुरी छ। उनीहरूले खेल्न पाउनुपर्छ, एक्सर्साइज हुन्छ, धेरै कुराहरू हिट डिटेक्सन, हिटमा आएको बाख्राले बोका खोजेको कुराहरू थाहा हुन्छ टाइममा होइन। यस्तो कुराहरू तपाईँले चाहिँ नि यो खोर समेतलाई समेट्दाखेरि 700 वर्ग मिटर एरिया हुन्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने के अरे कम्पाउन्डिङ तपाईँको चाहिँ बनाउँदाखेरि त्यसको चाहिँ अब 1.5 मिटर अग्लो होइन फेन्स बनाउँदाखेरि ग्याल्भनाइज जालीको र तपाईँको त्यो आइरनको अथवा त्यो रेडिमेड सिमेन्टेड पोल होइन। त्यो चाहिँ भनेको एक रोपनीमा 506 वर्ग मिटर हुन्छ भने करिब करिब 1.5 रोपनी जस्तो हुने भयो भनौँ न। तपाईँको चाहिँ नि 1,75,000 रुपियाँ है त्यसको फेन्सिङ। त्यो डिपिसी गाह्रो लगाएर होइन, यो टाइपको है। अनि तपाईँको चाहिँ डिपिङ ट्याङ्क त्यो जुन बाख्रालाई चाहिँ नि हामीले चोपलेर निकालिन्छ नि 6 महिनामा निकाल्नुपर्छ बाह्य परजीवीहरूलाई हामीले कन्ट्रोल गर्न जुन चाहिँ डिपिङ ट्याङ्कहरू बनाइएको हुन्छ त्यसमा चाहिँ तपाईँको चाहिँ नि यो डाइमेन्सनको बनाउँदाखेरि होइन तपाईँको चाहिँ नि के अरे 300 वर्ग फिटको होल्डिङ यार्ड समेत भनेर चाहिँ त्यो बाख्रा त्यो जुन पानी चाहिँ तर्किन्जेलसम्म त्यहाँ राख्नुपर्छ कि त्यहाँ चोपलेपछि त्यो सहित बनाउँदाखेरि 2,20,000 रुपियाँ है। यस्तो बनाउन म रेडिमेड ल्याउँछु भन्नुहुन्छ नि त्यो तपाईँको उसको कुरा। मैले यहाँ 2टा मोडल ल्याएर राख्दैछु हेर्नुहोस्। एउटा चाहिँ तपाईँको अलिकति लगानी बढी भएको मोडल, अर्को चाहिँ सस्तो मोडल। सस्तो मोडलमा र यसमा कति फरक पर्दो रहेछ त, लगानी बढी हुनु भनेको कति घातक हुँदो रहेछ भन्ने कुरा पनि मैले देखाउनलाई गरेको, तपाईँले कम्पेयर गर्नु होला। अनि त्यसपछि साबेल, कोदालो, हँसिया यो विविध 5,000 रुपियाँ जस्तो राखिएको छ। अनि अब चाफ कटर घाँस काट्ने मेसिन चाहियो होइन, घाँस काट्नु पर्यो, कुटी काट्नु पर्यो होइन, त्यसको लागि चाहियो एउटा मेसिन मोटर सहित फाउन्डेसन सहित 45,000 रुपियाँ। अनि यो सिमेन्टेड भुइँ ट्याङ्की यो जरुरी छैन, यसमा पनि राखेको छैन है। हेर्नुहोस् यसमा कसैले बनाउनुहुन्छ तर यो चाहिँ यो हाई बजेट वालामा पनि यसमा मैले राखेको छैन, किनभने सबै कुरा गर्नु भने तपाईँको रिटर्न एकदम कम देखिन्छ कि। त्यही भएर मैले यो हाई बजेटवाला जिरोबाटै सुरु गर्ने साथीहरूको लागि पनि मैले यहाँ चाहिँ यो मैले अहिले यहाँ राखेको छैन, किनभने तपाईँको चाहिँ एकदमै कम देखिन्छ अन्यथा प्रफिट। अनि 2000 लिटरको दुईवटा चाहिँ रबर ट्याङ्की होइन, यो चाहिँ 18,000 को दरले चाहिँ 37,000 भयो। दाना बनाउने ग्राइन्डर, साधारण ग्राइन्डर होइन, सिङ्गल फेजबाट चल्ने ग्राइन्डर तपाईँले ल्याएर फिट गर्दाखेरि 50,000 रुपियाँ। अनि यो तपाईँको दानाको कच्चा मालहरू राख्ने अनि त्यो ग्राइन्डर राख्ने कोठा होइन, त्यो दाना बनाउने कच्चा माल राख्ने कोठा त चाहियो नि त। त्यो चाहिँ अब एउटा गोदाम जस्तो पनि र त्यसैमा दाना पनि बनाउने घोल्ने ठाउँ है, त्यो चाहिँ तपाईँको 2.5 लाख रुपियाँ त्यसको लागि छुट्याएको छ। अनि बिरामी बाख्रा राख्ने र नयाँ बाख्रा राख्ने, बिरामी बाख्रा राख्ने आइसोलेसन कक्ष, नयाँ बाख्रा राख्ने क्वारेन्टाइन कक्ष। बाहिरबाट बाख्रा खरिद गरेर ल्याएपछि तपाईँले 21 दिनसम्म त्यो क्वारेन्टाइन कक्षमा राख्नै पर्छ हेर्नुहोस्, नत्र भने तपाईँको सिधै मूल खोरमा मिसाउँदाखेरि तपाईँको ठुलो क्षति हुनसक्छ। त्यसले रोग सार दिएर त्यसको लक्षण देखिने अवधिसम्म तपाईँले चाहिँ राख्नुपर्छ, त्यसलाई क्वारेन्टाइन कक्ष भन्छ। बरु ठुलो बनाउनु पर्दैन, सानो बनाउनुहोस्, यसलाई टाढ नबनाइकन सोत्तर ओछ्याउने किसिमले बनाए पनि हुन्छ, तर बनाउनु चाहिँ जरुर बनाउनु होला यो। अनि आइसोलेसन कक्ष पनि भनेको बिरामी कुनै बाख्रा बिरामी हुनसाथ तुरुन्तै लगेर त्यसलाई आइसोलेसन कक्ष बिरामी कक्षमा राखिहाल्ने र त्यहीँ स्याहार सुसार गर्ने, त्यहीँ उपचार गर्ने, मूल खोरमा मिसिन नदिने, के अरे अरू बाख्राहरूसँग त्यसलाई चाहिँ लसपस हुन नदिने है, त्यो चाहिँ एकदम जरुरी छ। अरू नबनाए पनि यो चिज चाहिँ बनाउनै पर्छ तपाईँले हेर्नुहोस्। अनि यो काटेको घाँसहरूलाई चाहिँ तपाईँ एउटा सानो प्लेटफर्म जस्तो सिमेन्टेड भुइँमा होइन त्यहाँ राखेर चाहिँ तपाईँको घाँस काटेको थुपार्ने कि केही समयलाई त्यसै चाहिँ गरेर चाहिँ तपाईँले राख्ने कि माटोमा लटपटाउने उ गर्ने कुरा भएन, त्यसलाई पनि राख्ने ठाउँ चाहियो। 60,000 रुपियाँको चाहिँ त्यो बनाएर। अनि त्यसपछि कामदार निवास पनि यहाँ चाहिँ हाई बजेट भने पनि कामदार निवास पनि तपाईँले यहाँ बनाउन सक्नुहुन्थ्यो होइन। तर यो बाख्रामा चाहिँ तपाईँको 50% मात्रै बेच्ने हो तपाईँले भने यति संरचनाहरू बनाइसकेपछि चाहिँ तपाईँले कामदार आवास पनि बनाउनुहुन्छ भने त अझै 37 लाख भन्दा नि माथि जान्छ। 37 लाख मात्रै हुँदाखेरि पनि कस्तो हुँदो रहेछ परियोजना, अनि योभन्दा कम बजेटमा चाहिँ कस्तो हुँदो रहेछ, दुईटैको कम्पेरिजन हामी हेर्दैछौँ। अहिले यो किसिमले तपाईँ जानुभयो भने अलिकति बढी बजेटवाला परियोजनामा तपाईँ जानुभयो भने कामदार कोठा निवास पनि नबनाउने, भुइँट्याङ्की पनि नबनाउने, कामदारलाई पनि घरबाटै आऊ घरै जाऊ, काम गर्न घरबाटै आऊ घरै जाऊ भन्ने त्यो क्वार्टर नदिने। अनि त्यसपछि त्यो हिसाबले जानु 37,23,500 रुपियाँ तपाईँको लगानी लाग्छ। हेर्नुहोस् 50% को बोयर बाख्रा किन्दा, माउ किन्दा, फेरि बोका माउ, अनि तपाईँको सबै यो जिरोबाट सुरु गर्छु भन्ने हो भने स्थिर लगानी 37,23,000 रुपियाँ चाहियो एकैचोटि गर्छु भन्ने हो। त्यही भएर चाहिँ तपाईँले 10 माउबाट सुरु गर्नुहोस्, 15 माउबाट सुरु गर्नुहोस्, सिक्दै जानुहोस्, त्यसको बिहेभियरहरू बुझ्दै जानुहोस्, घाँस खेतीहरूलाई बढाउँदै लैजानुहोस्। अनि एकैचोटि चाहिँ नि 50वटामा जानुभन्दा यसमा जानुहोस् भन्दाखेरि होइन सर म एकैचोटि 50वटा सुरु गर्छु भन्नुहुन्छ कतिपय साथीहरूले। बजेट पनि छ, अलिकति सुरु गरौँ, पछि मैले 150-200 पुर्याउने हो माउ, अहिले चाहिँ 50 माउबाट सुरु गर्दा ठिकै होला भन्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ तपाईँको चाहिँ बजेट अलिकति छ र त्यसरी एकैचोटि तपाईँ जानुहुन्छ भने यति बजेट चाहिँ यसको लागि चाहियो हेर्नुहोस् है। अब तपाईँको चाहिँ नि के अरे अब बाख्राको वास्तवमा बोकाको चाहिँ रासकट्टीको हिसाबले बोकाको रासकट्टी नराखे पनि हुने हो होइन, किनभने लगभग मासुमा बिक्री गर्दाखेरि पनि कभर गर्छ नि त यसले त गर्न त
हैन। तपाईको चाहिँ 20% को दरले 5 वर्षको राजकट्टी राखेर मासुमा बिक्री गर्दा नि कभर गर्छ यसले। त्यो भएर राख्न जरुरी चाहिँ छैन, राखे पनि भयो नराखे पनि भयो, किनभने मासुमै कभर गर्ने भएको हुनाले है। हरेक वर्ष हामीले जुन जब चाहिँ बोका नाता नपर्ने गरेर चाहिँ हामीले बोका म्यानेज गर्नुपर्ने हुन्छ, त्यतिखेर त्यही राजकट्टीको पैसाले हैन तपाईले यसरी उ गरिदिएपछि कभर गर्छ भन्ने हो, नत्र मासुमा बिक्री गरेपछि त्यो जरुरी भएन। अब घाँस खेती गर्दाखेरि चाहिँ तपाईको के हुन्छ भने घाँस खेती त गर्नु पर्यो हेर्नुस् हैन। 25 रोपनी 50 माउ बाख्राको लागि चाहिँ तपाईले 25 रोपनीमा घाँस खेती गर्नु पर्यो कि है। 50 माउ बाख्राको लागि मात्रै होइन, 50 माउ बाख्रा र त्यसका सन्तान तपाईले 1 वर्षसम्म बिक्री नगरुन्जेलको लागि चाहिँ तपाईले राख्ने खोर यहाँ माथि छ हेर्नुस्। 245 वर्ग मिटरको जुन खोर छ यसपछि तपाईको 50 माउ बाख्रा र त्यसका सन्तान 1 वर्षसम्म बिक्री नहुन्जेल अट्छ है। अब तपाईको चाहिँ नि यो के अरे तपाईले जुन यहाँ घाँस खेतीको कुरा गर्दै हुनुहुन्छ, जस्तो 1 रोपनी 1.5 रोपनी जस्तो त तपाईको चाहिँ नि खोर लिएर त्यो कम्पाउन्डले लिन्छ हेर्नुस्। बाँकी रहेको 25 रोपनी जग्गामा त तपाईले घाँस खेती त गर्नै पर्यो हैन। त्यो भएर चाहिँ चराउने मोडल होइन, घाँस खेती गरेर कट एन्ड क्यारी घाँस खेती गरेर ल्याएर हाल्छु भन्नुहुन्छ भने तपाईँ यसरी जानु पर्यो, 25 रोपनी खेती गर्नु पर्यो। यसको जमिनको भाडा घाँस खेती गर्ने खोर भएको जमिनको भाडा चाहे आफ्नो होस् चाहे अर्को होस् भाडा त राख्नु पर्यो। 6,000 रुपियाँ वार्षिकको दरले राख्दाखेरि 1,56,000 रुपियाँ यसको भाडा आयो। अनि तपाईको चाहिँ यो जुन मेसिनहरू छ नि हाम्रो, जस्तो घाँस काट्ने मेसिन छ, दाना बनाउने मेसिन छ हैन, दानाको ग्राइन्डर, सबैको चाहिँ राजकट्टी चाहिँ तपाईको 15% को दरले गर्दाखेरि यो जति छ माथिको आइटमहरू त्यसको 15% दरले गर्दाखेरि 20,250 रुपियाँ पर्यो। अनि त्यसपछि यो चाहिँ अरु बाँकी संरचनाहरूको चाहिँ 10% को दरले चाहिँ राजकट्टी हामीले हिसाब गरेका छौं हैन। चाहिँ नि यो घाँस काट्ने मेसिनहरूको यिनीहरूको राजकट्टी 15% को दरले आइरहेछ भने तपाईको चाहिँ यो पानी ट्याङ्की, पोली ट्याङ्क, कम्पाउन्ड, गोदाम, कार्यालय, कामदार निवास हैन, यिनीहरूको राजकट्टी चाहिँ तपाईको चाहिँ नि 10% को दरले हिसाब गर्दाखेरि 2,53,850 रुपियाँ यिनीहरूको राजकट्टी आयो हेर्नुस् है। अहिले चाहिँ यसको बोकाको अनि घाँस खेती गर्ने जमिनको 26 रोपनी जमिन तथा खोरको गरेर 26 रोपनी भयो, 25 रोपनीमा घाँस खेती गर्ने 50 माउ र त्यसका सन्तान भनेको लगभग तपाईको 100 देखि 150 वटा चाहिँ चर्ने हुन सक्छ कि कुनै बेला है, घाँस खाने हुन सक्छ सानो पाठपाठीलाई छोडेर भनेपछि त्यो पनि हिसाब गर्नु पर्यो। तपाईको चाहिँ ग्राइन्डरको 15% दरले गरेको छ। अनि तपाईको चाहिँ यो पानी ट्याङ्की यिनीहरूको चाहिँ राजकट्टीहरू सबै 10% को दरले गरेको छ। अनि 4 महिनाको लागि चाहिँ हुर्केको बाख्रालाई चाहिँ 400 ग्रामको दरले चाहिँ दैनिक भुसा वा हे साइलेज नल पराल कुटी हैन यो चीजहरू खुवाउँदाखेरि तपाईको चाहिँ नि जे छ तपाईकोमा उपयुक्त हुने त्यो चाहिँ 400 ग्रामको दरले ब्याकअप राखेको के 13 रुपियाँ केजी, यहाँ पोखराको कन्टेक्स्टमा 13 रुपियाँ केजी पर्छ। तपाईहरुकोमा त 5 रुपियाँ पाउनु पनि सक्छ तराई एरियामा अथवा अरु ठाउँहरुमा तपाईको हैन, त्यो चाहिँ आफ्नो ठाउँ हेरिकन हुन्छ। मैले यहाँ चाहिँ पोखराको सन्दर्भमा भएको र 13 रुपियाँ यसको राखेँ। अनि दाना चाहिँ तपाईको जुन हाम्रो थम्ब रुल अनुसार छ जसरी खुवाउने भनेर हामीले चाहिँ छलफल गरिरहेका छौँ विभिन्न ट्रेनिङहरुमा, मैले भिडियो पनि बनाएको छु हैन, त्यो अनुसारको चाहिँ एभरेज है यो तपाईको चाहिँ यो मासुजन्य पर्पजको लागि 200 ग्राम डेली भने चाहिँ एभरेज हो हैन। अनि तपाईको चाहिँ नि क्रिप रासनको त्यही अनुसारको 2 महिनासम्मको हिसाब एभरेज गरिएको छ। अनि तपाईको चाहिँ प्रजनन योग्यलाई सधैँ 250 ग्राम त दिइन्न नि त, 50% वालाको है, फेरि यो पनि विचार गरौँ। अनि 50% वालालाई दिने रासन हो यो। अनि त्यसपछि चाहिँ तपाईको चाहिँ नि यो औसतमा आउँदाखेरि हिसाब गर्दाखेरि है, औसतमा हिसाब गर्दाखेरि जस्तो बाली जाने बित्तिकै त्यति चाहिँदैन हैन। तपाईँ यो औसतमा हिसाब गर्दाखेरि चाहिँ तपाईको 40 रुपियाँ आफैले बनाएको दाना 40 रुपियाँको दरले चाहिँ पहिलो वर्ष तपाईको चाहिँ 7,097 केजी पर्छ हैन। त्यो यो सबै हिसाब गरेर आएको छ हेर्नुस्, यहाँ सबै हिसाब गरेर आएको कुरा हो। अनि त्यसपछि चाहिँ नि पहिलो वर्ष 2,83,880 पर्यो, तर दोस्रो वर्षदेखि तपाईको 4,76,520 पर्यो, किनभने दोस्रो वर्ष चाहिँ हाम्रो फुल प्रोडक्सनमा आइसक्छ। हेर्नुस् यहाँ सबै हिसाबहरू कति पाठापाठी हुन्छ, कसलाई पाठापाठीलाई कति दिने, उसलाई माउलाई कति दिने, सबै अटोमेटिक क्याल्कुलेटेड भएर आएको छ। अब यसमा चाहिँ तपाईको लगानी हेर्नुस्, यसमा 12% ब्याज दर भयो है। अहिले अर्को मोडल हेर्छौँ हामी जम्मा 5% ब्याज दरवाला, यो चाहिँ 12% ब्याज दर भयो। अब यसमा चाहिँ तपाईको 4,37,23,000 रुपियाँ जुन माथि पुँजीगत हाम्रो थियो त्यसको चाहिँ लगानी चाहिँ तपाईको चाहिँ नि को ब्याज चाहिँ हाम्रो 4,46,000 पर्यो हेर्नुस्। तपाईको चाहिँ यो अनुसारको लगानी, यो सबै त्यही अनुसारको लगानी हुँदा 37,23,500 पर्यो है। ब्याज चाहिँ 4,46,820 रुपियाँ पर्यो है 12% को दरले हुँदाखेरि। अनि तपाईको चाहिँ नि त्यो अघि चाहिँ हाम्रो के थियो भने जग्गाको भाडा मात्रै थियो भने अब घाँस खेतीको पनि त तपाईको खर्च त चाहियो नि त हैन। आफ्नो जग्गा भाडामा लियो अथवा अर्काको जसको होस् 8,000 रुपियाँ चाहिँ नि त्यो कटाइ गरेर ल्याइन्जेलसम्मको खर्च कि 1 देखि 1.5 रुपियाँ पर्छ घाँस खेतीको लगानी हैन, के अरे 1 प्रति केजी उत्पादन लागत हैन। त्यो जग्गा भाडा बाहेक त्यो हामीले हिसाब गरेका छौँ हैन। हाम्रै फार्ममा पनि हामीले हिसाब गर्ने गरेका छौँ। त्यो चाहिँ तपाईको त्यति यहाँ आउँछ हेर्नुस् है। कोसे घाँस हो भने अलिकति महँगो पर्छ, अकोसे घाँसहरू सुपर नेपियर जस्तो घाँसहरू हुन्छ 1 रुपियाँमा ढुक्कले आउँछ खेती गर्दाको खर्च के जग्गा भाडा बाहेक
त्यो अहिलेको लेबरहरूको छुट्टै छ है, फेरि लेबरहरूको यहाँ छुट्टै राखिएको छ। लेबर जग्गा लेबर भनेर त्यो सिजनल लेबर बाहेक है, रेगुलर लेबर चाहिँ नि को यसमा चाहिँ हिसाब छुट्टै अलग्गै आयो। तपाईँको मौसमी खेतालाको र काटेर ल्याउने त्यो खेतालाहरूको त चाहियो है, बिउहरू सबै पऱ्यो यसमा। अनि 25 रोपनीमा चाहिँ गर्दाखेरि तपाईँको 2 लाख रुपियाँ चाहिँ लाग्यो पहिलो वर्ष, र दोस्रो वर्षदेखि किन 1 लाख रुपियाँ मात्रै राखियो त? तपाईँको दोस्रो वर्षदेखि घाँस खेतीमा चाहिँ बहुवर्षीय घाँस हो नि त, हाम्रो जस्तो सुपर निपियर जस्तो घाँस आधा जग्गा रोपनीमा लगाउनु, के अरे आधा जग्गा टोटल जग्गाको आधा जग्गामा लगाउनु भनेको छ भने बिउहरूको खर्च पनि कटौती भयो होइन, लगाउँदाको खर्चहरू पनि अलिकति कम, डेफिनेटली कम भयो। त्यो भएर तपाईँको चाहिँ दोस्रो वर्षदेखि कम पर्छ भन्ने हो। अनि यो रेगुलर लेबर बाहेक। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि यो जुन के अरे पिपिआर, इन्टेरोटोक्सिमिया, खोरेत, अब इन्टेरोटोक्सिमियाको खोप चाहिँ अर्को सालदेखि लन्च गर्ने प्रोग्राम छ गभर्मेन्टको। अब हेरौँ गर्छ कि गर्दैन, सायद ल्याउला। त्यो खोप बनाउने हाकिम साहबले हिजो मात्रै स्ट्याटस राख्नुभएको थियो, अर्को सालदेखि इन्टेरोटोक्सिमियाको खोप आउँदैछ है भनेर। एकदम खुसीको कुरा हो वास्तवमा किसानको लागि। अनि त्यसपछि चाहिँ तपाईँको त्यो मासिक चाहिँ तपाईँको प्रति बाख्रा मासिक भन्दा नि वार्षिक चाहिँ तपाईँको चाहिँ नि उपचार खर्च चाहिँ अनि खोपहरू अनि तपाईँको चाहिँ यो परजीवी जुकाको यो सबैको 500 रुपियाँको दरले। यहाँ 97 किन राखेको त भने त पहिलो वर्षको हो नि त होइन। पहिलो वर्ष 48,400 रुपियाँ भयो, दोस्रो वर्षदेखि 82,000 रुपियाँ चाहिँ तपाईँको चाहिँ लागत चाहिँ यसमा राखिएको छ। यदि राम्रो म्यानेज गर्नुभयो भने यति पैसाले पुग्छ। हेर्नुहोस्, राम्रो म्यानेज गर्नु भएन भने त पुग्ने कुरै भएन है। अनि त्यसपछि चाहिँ तपाईँको अब त्यहाँ हामीले चाहिँ नातेदार पनि पर्दैन, नपरोस् होइन भनेर चाहिँ हामीले के गर्छौँ त भने कृत्रिम गराधान पनि गर्नुपर्ने हुन्छ। कृत्रिम गराधान गराउँदाखेरि चाहिँ तपाईँको चाहिँ के छ भने 30% बाख्रालाई कृत्रिम गराधान बापत रु 500 प्रति बाख्रा प्रति वर्षको दरले उल्टिने दर समेत एडजस्ट गर्दा भनेपछि तपाईँको चाहिँ नि त्यो 50 माउको 30%को फेरि के त उल्टिने 50% मात्रै सक्सेस रेट छ बाख्राको त, त्यही भएर 23 राखियो कि 11,250 रुपियाँ यसको राखियो। अनि बिमाको पैसा राखिया छ 1.25% को दरले यो बाख्रामाथि किनिएको जुन पैसा थियो त्यसको है। अनि त्यसपछि गएर तपाईँको चाहिँ के छ भने अब बिजुली बत्तीको खर्च यो मासिक 3,000। अनि यो कामदार चाहिँ 2 जना हेर्नुहोस् है। अब यहाँ कामदार चाहिँ 2 जना चाहिँ तपाईँको 20,000 रुपियाँ मासिक तलब दिएर 2 जना चाहिँ राख्दाखेरि तपाईँको 24 महिना भयो होइन। यसको चाहिँ 4,80,000 रुपियाँ पर्यो। फार्म व्यवस्थापकको तलब यसले यो परियोजनाले यति धेरै लगानी 37 लाख समथिङ लगानी गरिएको छ। अनि पूर्ण रूपमा घाँसमा, पूर्ण त अर्को पनि होइन तर घाँसमा धेरै आधारित होइन, अलिकति दाना पनि अलिकति बढी नै खुवाएको छ यसमा। अनि ब्याज पनि तपाईँको चाहिँ 12% छ, गर्दाखेरि यसले व्यवस्थापकलाई तलब खुवाउन सकेन। जस्तो तपाईँले आफ्नो चाहिँ 2 जना कामदार त राख्न सक्नुभयो, घरको 2 जना आफैले गर्नुभएको छ भने आफ्नो तलब, कामदारको कर्मचारीको तलब त भयो होइन, तर व्यवस्थापक म्यानेजरको तलब चाहिँ यसले खुवाउन सकेन। अर्को परियोजनाले खुवाउन सक्छ, यसले सकेन है, किनभने यसमा म्यानेजरको तलब राख्ने बित्तिकै तल नाफा एकदमै कम देखिन्छ होइन। अनि तपाईँको चाहिँ नि फार्म ओभरहेड खर्च, फार्म ओभरहेड खर्च भनेको चाहिँ तपाईँको मासिक हामीले खर्चहरू भइदिन सक्छ त्यहाँ होइन। सञ्चालन गर्दाखेरि विभिन्न हामीले चाहिँ नि त्यो कहिलेकाहीँ आफ्नो चाहिँ तपाईँको चाहिँ नि फार्ममा भिजिटरहरू आउने, तिनीहरूलाई अलिकति सेवा सत्कारको कुराहरू होइन। तपाईँको चाहिँ अरू चाहिँ तपाईँको ओभरहेड कस्ट जुन फार्मको हुन्छ त्यो चाहिँ तपाईँको 8,000 रुपियाँ मासिक राखेको छ। त्यो गर्दाखेरि चाहिँ तपाईँको चाहिँ कति भयो त भने जम्मा स्थिर तथा चाहिँ ऊ खर्च चाहिँ तपाईँको के अरे 20,96,509 रुपियाँ भयो। र त्यसमा चाहिँ तपाईँको चाहिँ नि फेरि चालु पुँजी पनि चाहियो। 5,24,127 रुपियाँ तपाईँले चाहिँ चालु पुँजी पनि चाहिने हुन्छ। हेर्नुहोस्, 5,24,127 रुपियाँ चालु पुँजी, 5,24,000 प्लस माथिको 37 लाख समथिङ थियो नि, त्यो दुईटा जोडिसकेपछि अनि बल्ल तपाईँले चाहिँ के छ भने व्यवसाय सञ्चालन गर्दाखेरि तपाईँलाई कति पैसा चाहिन्छ त भन्दा उयो हेर्नुहोस् त, यो 44 नम्बरको बुँदा तपाईँको चाहिँ नि त्यो स्थिर पुँजी 37 लाख समथिङ थियो। अनि 5,24,000 समथिङ चाहिँ तपाईँको चाहिँ के भयो, चालु पुँजी भयो। यति चिज, यति 42,47,000 रुपियाँ भयो भने तपाईँले जिरो लेभलबाट माथिको संरचनाहरू गरेर 50वटा माउ बाख्राहरू सबै किनेर घाँस खेती गरेर सबै गरेर 2 जना कर्मचारी राखेर तपाईँले चाहिँ नि व्यवसाय गर्न सक्नुहुन्छ। बाख्रा पालन व्यवसाय 50% को मार्केटमा पठाउने हिसाबले है 42,47,670 रुपियाँ पर्यो। अब तपाईँको चाहिँ मुनाफा कति हुन्छ त भन्दाखेरि चाहिँ हेरौँ है। अब मुनाफामा जाँदाखेरि चाहिँ तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने अब प्रथम वर्ष अब हेर्नुहोस् यो चाहिँ 2 वर्षमा 3 चोटि ब्याउने हिसाबले तपाईँले पाल्नुपर्ने हुन्छ है। तपाईँको चाहिँ नि यो 2.27 दशमलव पर्न जान्छ कि हिसाब गर्दाखेरि। तपाईँको खास 2.24 हो, सबै मृत्युदर सबै कटाएर हामीले यहाँ राखेको जुन रेसियो छ तपाईँको चाहिँ नि 50 माउ हो नि त हाम्रो होइन, 50 माउ हो। अनि 2 वर्षमा 3 चोटि ब्याउने होइन। अनि तपाईँको चाहिँ के हुने भयो त 1 वर्षको भागमा कति पर्छ त यो 100% प्रोडक्सन साइकलमा आउँदाखेरि
हैन। किनभने हाम्रो पहिलो वर्ष त तपाईँको चाहिँ नि यहाँ हेर्नुहोस् खोरहरू बनाउँदा यताउति गर्दै केही महिनाहरू बित्या हुन्छ। पहिलो वर्ष त तपाईँले चाहिँ नि बेच्न पाउनुहुन्न नि त, खालि सुली मात्रै के अरे जुतो मात्रै बेच्ने हो पहिलो वर्ष त। 43 यहाँ 26,888 केजी हुन्छ तपाईँको हैन। हेर्नुहोस् है 5% मृत्यु दर घटाएर 1 वर्षको उमेरमा प्रजनन योग्य बोकाहरू बिक्री गर्दा औसत तौल 35 केजी हैन। भनेपछि तपाईँ 25,000 को दरले तपाईँले बिक्री गर्न सक्नुहुन्छ त्यो 50% को लागि ढुक्कल। किनभने हामीले माथि बोका 25,000 को दर किनेको थियौँ, त्यही रेट छ नि हैन। एभरेजमा अहिले चलेको रेट यही हो कि अहिलेको मूल्य हेर्दाखेरि। कहीँ अब अलिकति बढी होला, कहीँ कम होला। पहिलो वर्ष त बेच्न पाइएन, दोस्रो वर्षदेखि बल्ल राख्यो 12,50,000 रुपियाँको बोका बेच्नुहुन्छ। अनि 20,000 को दरले तपाईले 46 वटा के बेच्नुहुन्छ, पठेङ्ग्रीहरू बेच्नुहुन्छ। तपाईँले चाहिँ नि बाख्रा अथवा पठेङ्ग्रीहरू बेच्नुहुन्छ। तपाईँको चाहिँ नि त्यसको एभरेज वेट 30 केजीको हुन्छ, बोकाको चाहिँ नि तपाईँको चाहिँ नि वेट 35 केजीको हुन्छ एक वर्षमा, बाख्राको 30 केजीको हुन्छ। एभरेजको कुरा गरिरहेको छु मैले। अनि 9,20,000 रुपियाँ चाहिँ तपाईँको के हुन्छ, पठेग्रीहरूको बिक्री हुन्छ हैन। अनि बुढा भएका चाहिँ नि तपाईँको चाहिँ नि बाख्राहरू, बोयर बोका, बाख्रा तथा अन्य प्रजनन अयोग्य मासुजन्य 19 वटा बाख्राहरूको बिक्री बापत भनेर चाहिँ यहाँ भन्यो हैन। यो के भने सबै प्रजनन योग्य हुन्छ बोका भन्ने होइन, सबै पठेङ्ग्राहरू पनि प्रजनन योग्य हुन्छ, बिउमै जान्छ भन्ने होइन नि त। केही त तपाईँको बिउमा जाँदैन नि त। त्यही भएर 19 वटा चाहिँ यहाँ त्यस्तो बिउमा प्रजनन अयोग्य भनेर राखियो, त्यो हरेक वर्ष 19 वटा। त्यसपछि 550 रुपियाँ मासुको रेटमा बेच्दाखेरि त्यसको चाहिँ एभरेज वेट 33 केजीको दरले है गर्दाखेरि 627 केजी हुन्छ भने त्यो पनि हाम्रो दोस्रो वर्षदेखि नै हुने हो भने पहिलो वर्ष बिक्री बापत आएन, दोस्रो वर्षदेखि तपाईँको चाहिँ के भयो भने 26,22,404 रुपियाँको दरले आयो है। तपाईँको चाहिँ नि आम्दानी कति भयो, बिक्री बापत कति भयो, पहिलो वर्ष त आएन, जुतो मात्रै भयो। दोस्रो वर्षदेखि हामीले फुल साइकलमा आउँदा प्रोडक्सन साइकलमा आएपछि यसरी चाहिँ बिक्री गर्दाखेरि 19 वटा मासुजन्य बेचियो, 50 वटा बोका प्रजनन योग्य हैन। अनि त्यसपछि चाहिँ नि 46 वटा चाहिँ तपाईँको चाहिँ नि के अरे यो पठेग्रीहरू गरेर यसरी चाहिँ बेच्दाखेरि चाहिँ तपाईँको चाहिँ के भयो त, तपाईँको चाहिँ नि 26,22,404 रुपियाँ तपाईँको चाहिँ बिक्री बापत आयो भने तपाईँको चाहिँ नि यहाँ के छ त भन्दाखेरि अब हेर्नुहोस् है खुद मुनाफामा जाउँ। अहिलेको हाम्रो खर्च कटाएर हाम्रो खुद मुनाफा कति हुने देखियो भने 3,38,000 तपाईँको चाहिँ नि 253 रुपियाँ दोस्रो वर्ष। पहिलो वर्ष त -20 लाख भयो हेर्नुहोस्, दोस्रो वर्ष 3,38,253 रुपियाँ मात्रै आयो हेर्नुहोस्। त्यही भएर चाहिँ यदि तपाईँले बाख्रा पालन व्यवसायमा धेरै नै लगानी गर्नुभयो भने तपाईँलाई सोचेको जस्तो मुनाफा चाहिँ हुँदैन हेर्नुहोस् है। लगानीमा चाहिँ तपाईँले गर्नै पर्ने ठाउँमा मात्रै गर्नुपर्छ र भरसक तपाईँले चाहिँ नि कस्ट घटाउने उपाय चाहिँ लगाउनुपर्छ। कस्ट घटाउने भन्दैमा फेरि तपाईँको चाहिँ नि के अरे गर्नै पर्ने ठाउँ त गर्नै पर्यो हैन। त्यो 3,38,000 रुपियाँ चाहिँ मात्रै तपाईँको के भयो रिटर्न देखिन्छ दोस्रो वर्षदेखि हैन। यो हिसाबले गर्यो भने त तपाईँको चाहिँ नि प्रति केजी उत्पादन लागतै तपाईँको प्रति केजी जीवित तौरको उत्पादन लागतै तपाईँको 607 रुपियाँ पर्यो हेर्नुहोस्। यो हाई कस्टवाला भयो के, तपाईँको म्यानेजमेन्ट पनि त्यस्तै भयो, ऊ पनि भयो हैन। अनि ब्याज दर पनि सस्तो परेन। त्यसले गर्दाखेरि के भयो, 2 जना कर्मचारीले कामदार बापत तलब त खुवायो हेर्नुहोस् हैन। 2 जना कर्मचारी अब तपाईँले घरकै मान्छेले काम गर्नुभएको 2 जनाले त भने 4,80,000 त थपियो नि त त्यसमा। त्यो अहिलेको 3,38,000 मा 4,80,000 त थपियो। 3,38,000 त खुद मुनाफा हो। अनि आफ्नै पैसा लगानी गर्नुभएको छ भने त्यसको ब्याज पनि आयो 12% को दरले। 2 जना काम घरको मान्छे बुढाबुढी मिलेर अथवा घरमा 2 जना आफै नै घरकै मान्छेले गर्नुभएको छ भने त्यो 4,80,000 थपिँदा त राम्रै आयो नि त मुनाफा हैन। अनि आफ्नो ब्याज पायो, आफ्नो जग्गाले भाडा पायो हैन। त्यो आफूले चाहिँ घाँस खेतीको रोजगारीहरू पाइयो। पैसा त योभन्दा बढी हुन्छ तपाईँको खल्तीमा है, योभन्दा पैसा बढी हुन्छ। तर खुद मुनाफा भनेको यो हो कि राजकट्टीको पैसाहरू सबै आफ्नै खल्तीमा हुने भयो हैन। यो अनुसार भयो भने। तर यसैमा हेर्नुहोस् है, नाफा बाख्रा पालनमा चाहिँ छ कि छैन भन्ने कुरा यो अलि उच्च लगानीको भयो। अलिकति लगानी कम गरिदिने बित्तिकै के हुँदो रहेछ हेर्नुहोस् है। म अब यसलाई मिनिमाइज गरेँ। अर्को चाहिँ म तपाईँलाई देखाउँदैछु। अर्को चाहिँ देखाउँदाखेरि तपाईँको चाहिँ नि अब लो बजेटवाला है, लो बजेटवाला स्किम, त्यो बजेटले कति फरक पार्दो रहेछ त। तपाईँको लगानी धेरै हुनु र कम हुनु कति फरक पार्दो रहेछ हेर्नुहोस् है। बोकाको मूल्य सेम छ, 50 वटाको 20,000 को दरले 10 लाख पर्यो। यसमा पनि उसमा पनि त्यही थियो। यो पनि 50% वाला मार्केटमा पठाउने प्लान हो। यसको 50,000 पर्यो है। बोकाको बाख्राको 10 लाख, यो सेम छ, यो मूल्य केही फरक छैन। तर अहिलेको खोर निर्माणमा याद गर्नु भएको छ भने अहिलेको चाहिँ 15 लाख समथिङ परेको थियो खोर बनाउँदा हैन। उसले चाहिँ भरसक स्थानीय सामग्री प्रयोग गरी खोरको डाइमेन्सन त उही हो, आकार उही हो। किनभने त्यो 50 वटा बाख्रा र त्यसका सन्तान त अट्नु पर्यो नि त। 50 बाख्रा त्यसका सन्तान भनेको त तपाईँको चाहिँ 150 भन्दा पनि बढी हुन्छ हैन। तपाईँको चाहिँ नि ठुला साना सबै मिलाएर चाहिँ तपाईँको किन 80 ब्याजको मात्रै तपाईँलाई देखाइसकेको छ है। यो डाइमेन्सनको चाहिँ तपाईँको चाहिँ नि चाहिन्छ। तर उसले के गर्यो भने अलि कमसल खालको तपाईँको चाहिँ नि कमसल अलि सस्तो सामग्री प्रयोग गरेर उसले 8,57,000 रुपियाँ खोर बनायो हेर्नुहोस् है। बनायो भने तपाईँको चाहिँ नि
अब यो के अरे कम्पाउन्डको त खर्च त अब उही हो, अहिलेको र यसमा खास फरक छैन। खोरको चाहिँ लगभग आधा कस्ट घट्यो, आधा लगानी खोरमा घट्ने बित्तिकै तपाईँको चाहिँ 15,92,000 थियो भनेपछि लगभग 8 लाख भनौँ न, 8 लाख रुपियाँको चाहिँ ब्याज त घट्यो नि त, अनि 8 लाख रुपियाँको राजकट्टी पनि घट्यो है। अनि त्यसरी फरक पर्छ कि यसको मुनाफामा गएर जोडिने हो हेर्नुहोस्। अनि डिपिङ ट्याङ्क चाहिँ उसले बनाएन हेर्नुहोस् है, डिपिङ ट्याङ्क उसले बनाएन, किनभने म अहिले कम लगानीमा छु, म पहिला यसलाई चाहिँ मसँग धेरै बजेट पनि छैन, म पछि पछि बनाउँछु यस्ता कुराहरू भने उसले डिपिङ ट्याङ्क पनि बनाएन। उसले यस्तै ड्रमहरूमा चोपल्ने पाठापाठीहरूलाई यस्तो किसिमले चाहिँ गर्ने प्लान गर्यो। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि बाहिर ओपन यार्डको चाहिँ लागि चाहिँ अब यो अरू भाँडा दानापानीका भाँडाहरू पनि उसले अलि सस्तो सस्तै प्रयोग गरेको तर यसमा त खासै कस्ट फरक छैन। अनि सिमेन्टेड भुइँ ट्याङ्की उसले पनि बनाएन, तर चाक कटर उसले पनि राख्यो, किनभने गर्नै पर्ने कुरा त गर्नु पर्यो होइन। अनि तपाईँको चाहिँ नि यो पोली ट्याङ्की पनि उसले पनि राख्यो होइन। अब तपाईँको चाहिँ नि दानाको ग्राइन्डर उसले पनि किन्यो होइन। अनि यो आइसोलेसन कक्ष र ऊ पनि उसले कस्तो बनायो त भने एकदमै कम, एकदमै अहिलेको भन्दा चाहिँ आधाभन्दा नि कममा चाहिँ बनायो। 80,000 रुपियाँ मात्रै, 40,000 का दुईवटा सानसाना उसले चाहिँ नि बिरामी र त्यो राख्ने नयाँ बाख्रा राख्ने चाहिँ साना खोरहरू उसले चाहिँ स्थानीय सामग्री प्रयोग गरेर बनायो हेर्नुहोस् 80,000 रुपियाँमा। अनि यो कोठा पनि अहिलेको चाहिँ 2.5 लाख समथिङ थियो भने यसमा चाहिँ कतिमा बनाइदियो त उसले 1 लाख रुपियाँमा बनाइदियो है। त्यो नबन्ने त होइन नि त, बनाउनु त सकियो नि त यतिमा पनि होइन, सानो एकदम दुखुम सुखम गरेर म काम चलाउँछु भन्ने हिसाबले बनायो, किनभने उसँग लगानी गर्ने पैसा धेरै थिएन। र तपाईँको चाहिँ नि यो काटेको ऊ राख्ने पनि सानो एउटा चाहिँ नि छापनीहरू राखेर छापनी त्यसमा चाहिँ चरचरमा मात्रै सिमेन्ट लगाएर त्यस्तो किसिमको उसले चाहिँ बनायो भने 10,000 मा बनाउँछु भने उसले होइन, सानो त्यसरी राखेर यताउति गरेर सानो सानो साइजको त्यसरी बनायो। अनि कामदार कक्ष उसले पनि बनाएन। अहिले लगानी थियो 37 लाख समथिङ, अहिले लगानी छ कति 24,05,500 होइन। र हेर्नुहोस् लगानीमै 13 लाख रुपियाँ घट्यो भनेपछि 13 लाख रुपियाँको ब्याज त उसको नाफामा थपियो नि, थपिएन। अनि तपाईँ 13 लाखको चाहिँ नि त्यो के अरे ब्याज थपियो अनि राजकट्टी पनि थपियो, त्यो माथि भनेको जति महँगो लागेको थियो त्यसको राजकट्टी त्यही अनुसार हुने हो होइन। र ब्याज पनि उसको जम्मा 5% छ हेर्नुहोस्। बोकाको राजकट्टी यसले पनि राखेको छ, हुन त बोकाको राजकट्टी राख्नु जरुरी छैन, यो विषयमा मैले भनिसकेको छु, किनभने बोका पछि मासुमा बिक्री गर्दा नि लगभग यति मूल्य त आइहाल्छ तपाईँको। अहिले खरिद गरेको मूल्य 50% को केसमा है, 100% को केसमा त बकाइदा राख्नुपर्छ है। अनि त्यसपछि चाहिँ 100%, 75% को केसमा म अहिले त्यो पनि देखाउँछु तपाईँहरूलाई परियोजना। अनि त्यसपछि गएर चाहिँ तपाईँको के अरे घाँस काट्ने मेसिनहरू यो सबैको राजकट्टी हेर्नुहोस् है, यो अघि मैले भनिसकेकै कुराहरू हो, यसको चाहिँ राजकट्टीहरू हो भने अब तपाईँको चाहिँ नि दाना यसले अहिलेको भन्दा कम खर्च गर्यो हेर्नुहोस्, यसको एकदम पौष्टिक घाँसहरूमा आधारित। अनि तपाईँको चाहिँ नि यो कुटीको त उसले पनि 13 रुपियाँ खर्च गरेको छ प्रति केजी होइन, उसले चाहिँ त्यही नै रेसियोमा राखेको छ, तर दाना उसले कम दियो है। उसले चाहिँ नि म घाँसले पेल्छु भन्यो, दाना उसले अलिकति कम दियो। अनि तपाईँको चाहिँ राम्रो घाँस खेती गरेर उसले जाने प्लान गरेर त्यसरी गर्यो भने तपाईँको चाहिँ नि पहिलो वर्ष चाहिँ तपाईँको 2,14,000 रुपियाँ दानामा गयो भने दोस्रो वर्षदेखि तपाईँको 3,51,000 रुपियाँ खर्च भयो है। अनि त्यसपछि लगानीको ब्याज हेर्नुहोस्, अहिलेको 12% थियो, अहिलेको 5%। उसले ब्याङ्कबाट सहुलियत कर्जा लिएर चाहिँ गर्यो है भने तपाईँको चाहिँ नि धेरै फरक पऱ्यो नि, आधाभन्दा नि कम भएन, 12% ठाउँमा 5% होस् त आधाभन्दा नि कम भयो है। 1,20,000 रुपियाँ उसको ब्याज भयो। अरू खर्चहरू सेमै छ, तर के छ अहिलेकोमा घाँस खेतीमा 8,000 रुपियाँ लागेको थियो उसमा भने यसमा चाहिँ नि तपाईँको चाहिँ के भयो त भने 4,000 रुपियाँ मात्रै भयो घाँस खेतीको 25 रुपियाँ जग्गामा गर्दाखेरि। पहिलो वर्ष 1 लाख, दोस्रो वर्षदेखि 50,000 को दरले, किनभने उसको यहाँ चाहिँ के उसको चाहिँ प्लान भयो भने त्यो 2 जना कामदारहरू जुन छन् होइन त्यो पनि उसले इफिसियन्ट टाइपको चाहिँ यहाँ युज गर्ने भयो। त्यो काम के अरे चाहिँ नि उसले चाहिँ दैनिक चाहिँ नि उसले घाँसमा आवश्यक परेको बेला काट्ने ल्याउने मात्र उसले भरमग्दो त्यो कामदारहरूको प्रयोग गर्ने भयो। त्यो किसिमको अलि मितव्ययी तरिकाले घाँस खेती गर्ने भयो उसले है। अनि तपाईँको चाहिँ नि यो भयो भने अनि पिपिआर इन्टेरोटक्सिमिया जस्तो चाहिँ नि होइन तपाईँको चाहिँ नि खोपहरूको खर्च चाहिँ वास्तवमा उही नै छ, यो चाहिँ लाग्ने खर्च, यो घटाउन नमिल्ने खर्च हो है। अनि तपाईँको चाहिँ नि यो कृत्रिम गर्भधानको पनि उही छ, अरू खर्चहरू त्यो कन्ट्रोल गर्न नमिल्ने खालको खर्चहरू नै छ प्राय। खालि पानी बिजुली पानीमा अलिकति 1,000 रुपियाँ मासिक सस्तो छ यसमा, उसमा 3,000 थियो, यसमा 2,000 छ। अनि यसमा ल हेर्नुहोस् कामदारको पैसा सेम छ, 20,000 रुपियाँ तिरेरै उसले 2 जना कामदार लगाएको छ, ल उसलाई घाँस खेतीमा पनि परिचालन गरेको छ मौसमी खेताला कम लगाउने हिसाबले। अनि तपाईँको चाहिँ नि अनि फार्म व्यवस्थापकको तलब पनि यसले खुवाउन सक्यो कि यो परियोजनाले, किनभने 2 जना कामदार प्लस म्यानेजरलाई समेत यसले तलब, किन नाफा बढी छ कि कम लगानीमा गरेपछि नाफा बढी देखिन्छ, यसले तलब खुवाउन सक्छ। अब अरू फार्म ओभरहेड चाहिँ उसमा 8,000 रुपियाँ थियो, यसमा 2,000, यसमा पनि उसले अनावश्यक यो फार्म ओभरहेड भनेको खर्चहरूलाई पनि उसले कटौती गरेर मासिक 2,000 मा मात्रै सीमित गर्न सक्यो भने
जुन फार्मका चाहिँ स्थिर खर्चहरू हुन्छन् नि त्यो खर्च भएरै छोड्नु, जस्तो न्यूनतम बिजुलीको मिटरका कुराहरू यस्तो यस्तो तिर्नै पर्यो हैन। त्यो बाहेक अरू कति चाहिँ मानमनितोका कुराहरूको मान्छेहरू हुन्छ नि सञ्चारमा हुने खर्चहरू यस्तो यस्तोमा चाहिँ अलिकति उसले कटौती गर्ने भयो के। गर्दाखेरि खर्च कटौती गर्यो कि उसले, लगानी पनि उसले कटौती गरेको थियो जम्मा 24 लाख रुपियाँमा। आखिर 50 वटै बाख्रा हो नि त, 37 लाखको पनि लगानी हुन सक्दो रहेछ। अहिले म अरू परियोजना पनि देखाउँछु। म तपाईँको चाहिँ त्योभन्दा बढी 50 लाखको पनि लगानी हुनसक्छ, 45-50 लाख 51 लाखको लगानी पनि हुनसक्छ, 37 लाखको लगानीको अहिले मैले देखाएँ, 24 लाखको लगानी पनि हुनसक्छ कि। त्यही भएर कति पैसा लाग्छ भन्ने कुरा तपाईँले कस्तोमा कसरी कस्तो खोर बनाउनुहुन्छ के गर्नुहुन्छ भन्नेमा फरक पर्छ कि यस्तो कुराहरू। त्यसै चाहिँ भयो होइन। अब तपाईँको चाहिँ नि यसरी चाहिँ गरेपछि तपाईँको चाहिँ के भने 16,96,000 रुपियाँको खर्च भयो भनेपछि त तपाईँको के भने आवश्यक लगानी व्यवसाय सञ्चालनको लागि आवश्यक लगानी भनेको त हेर्नुहोस् है, चालु पुँजी पनि त्यही अनुसार उसले चाहिँ नि थोरै चाहिँ यो चालु पुँजीको चाहिँ नि अनुमानित चालु पुँजीको पनि हेर्नुहोस् त्यहाँ तपाईँको 4,20,000 रुपियाँ चाहिँ भयो भने अहिलेको चाहिँ 24 लाखमा 4,20,000 रुपियाँ समथिङ थप्दाखेरि कति भयो त तपाईँको चाहिँ नि यो 28,96,000 के 26,000 रुपियाँ भयो भने उसले यो अनुसार चाहिँ गर्ने हो भने उसले यति पैसाले चाहिँ तपाईँको खोर बनाउने, बाख्रा किन्ने, दाना पानी बिक्री गरेर 9 लागि चल्नको लागि पुग्यो कि उसलाई 28 लाख रुपियाँ भयो। तर अहिलेकोमा यति पैसाले हुन्थेन है भने। अब आम्दानीतर्फ त सेम हो कुरो होइन, किनभने उसले पनि 85 वटा बेच्ने हो, 46 वटै बेच्ने हो होइन। तपाईँको चाहिँ नि के हो भने खालि के हो भने यो वेट जुन छ उसले चाहिँ अलिकति दाना बढी उ गरेको थियो भने यसले चाहिँ घाँसमा आधारित भयो त घाँस चाहिँ पोसिलो लाउनै पर्छ है। एकदम पोसिलो राम्रो खालको घाँस पर्याप्त भयो भने मजाले यति वेट एक वर्षमा आउँछ। हेर्नुहोस् यसको पनि त्यति दानाको सपोर्ट भएपछि अनि तपाईँको यसले पनि दोस्रो वर्षमा चाहिँ आखिर इन्कम त सेम हो, इन्कम छ। यसले पनि मल मात्रै बेच्छ पहिलो वर्षमा, दोस्रो वर्षमा यति गर्छ। इन्कम सेम भए पनि तपाईँको के हुँदो रहेछ त लगानी उसको बढी भएपछि राजकट्टी ब्याज अनि बढ्दो लगानी होइन, के अरे बढी भएको लगानी चाहिँ सस्तो कि महँगो भन्ने हुन्छ क्या। कम लगानी भयो कि बढी लगानी भयो भन्ने हुन्छ। त्यसको चाहिँ इफेक्ट चाहिँ केमा देखियो हेर्नुहोस् नाफामा। उसले चाहिँ 2 जना कामदारलाई मात्रै तलब खुवाउन सकेको थियो, यसले 2 जना कामदार अनि म्यानेजरले पनि तलब खुवायो 25,000 रुपियाँ। अनि त्यति गर्दा पनि खुद मुनाफा 7,56,000 रुपियाँ देखियो होइन। 7,56,000 रुपियाँ खुद मुनाफा देखियो। अनि आफ्नो कामदार हो भने यसमा पनि 4,80,000 रुपियाँ आफ्नै घरमा थपिने हो, यो यसमा थपिने हो, आफैले काम गरेको हो भने गर्दाखेरि त तपाईँको त 4,80,000 भनेको त 5 लाख यसमा थपिने बित्तिकै के भयो महिनाको 1 लाख रुपियाँसम्म चाहिँ आउन सक्ने रहेछ के। हेर्नुहोस् यो अनुसार गर्न सक्ने हो भने है, यो अनुसार गर्न सक्यो भने त 376 रुपियाँ कामदारको करिब ऊ चाहिँ फार्म व्यवस्थापकको मात्रै पारिश्रमिक कटाउँदा 376 मा बन्द रहेछ 1 केजी जीवित मासु तयारको लागत। तर चाहिँ सबैको राख्दाखेरि 500 भित्रमा चाहिँ तयार चाहिँ हुँदो रहेछ है। अब तपाईँको चाहिँ के छ त भने यो मुना त्यही हो नि त, एउटाले कम लगानीमा गर्यो, अर्कोले लगानी बढी गर्यो, गर्दाखेरि तपाईँको चाहिँ आम्दानीमा आधा फरक पर्दो रहेछ। आम्दानीमा अहिलेको 3,38,000 समथिङ थियो भने यसमा चाहिँ 7,56,000 रुपियाँ चाहिँ भयो है मुनाफा। भनेपछि यसरी फरक पर्दो रहेछ। यसमा पनि कामदारको तलब सबै थप्दाखेरि मैले भनिहालेँ मासिक 1 लाखसम्म पर्न सक्दो रहेछ, तर राम्रोसँग गर्न सक्नु पर्यो है। यो दुईटा भयो। अब मैले तपाईँलाई अर्को परियोजना देखाउँछु हेर्नुहोस् है।